गर्नुपर्ने कर्तव्य के हो, कसको स्मरण गर्ने, निरन्तर ध्यान गरिरहने र कसको भजन गर्ने त्यो म जान्न चाहन्छु। र कस्ता कर्महरू गर्दाखेरि मान्छे नरक आदिमा जान्छन्, यस्तो कर्महरू पनि त्यो मान्छेले बुझे भने त्यस्ता कर्म गर्ने छैनन्, उनीहरूको पनि कल्याण हुनेछ भनेर यसरी जब प्रश्न गर्नुभएको थियो महाराज परीक्षितले, सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो र द्वितीय स्कन्धको सुरुदेखि उहाँले उत्तर दिन लाग्नुभयो। भर्यान यसते प्रश्न कृतो लोकहितं नृप आत्मविद समत पुंसां श्रोतव्य आदि सुयत पर। महाराज हजुरले ज्यादै राम्रो प्रश्न गर्नुभयो, किनभने यो प्रश्नको उत्तर जसले सुन्नुहुन्छ त्यो सबैको कल्याण हुन्छ, संसारको कल्याण हुने प्रश्न हजुरले गर्नुभयो। र ठुला ठुला जो ब्रह्मज्ञानी ऋषि महर्षिहरू हुनुहुन्छ उहाँहरूले पनि यस्ता प्रश्नको प्रशंसा गर्नुहुन्छ, किनभने मान्छेले सुन्ने कुराहरू त धेरै छन्, मान्छेले धेरै कुरा सुनेका हुन्छन्, तर अपश्यताम आत्मतत्वम ती सम्पूर्ण कुरा कहाँसम्म आनन्द लाग्ने हुन्छन्, व्यावहारिक कुराहरू मिठो लाग्ने भन्ने हुन्छन् भन्दा जहाँसम्म परमात्माप्रति मान्छेको रुचि हुँदैन, जहाँसम्म परमार्थप्रति रुचि हुँदैन, भगवानप्रति मान्छेको जहाँसम्म रुचि हुँदैन, त्यहाँसम्म संसारिक कुरा सुन्दाखेरि मान्छेलाई रमाइलो लाग्छ। त्यस कारणले संसारी मान्छेले व्यावहारिक कुरा सुनेर दिन बिताउनु त्यो स्वाभाविकै हो। बिचरा मान्छेको त ज्यादै बिजोग छ, किनभने रातिको समय सुतेर बितेको हुन्छ, दिनभरि मान्छेहरू कमाउने धमाउने यी सारा कुराहरूतिर लाग्छन्, त्यसै गरी बन्धु बान्धवहरूको पालन पोषण गर्ने यसै गरी मान्छेको समय बितिरहेको छ। र वास्तवमा यो घर परिवार इत्यादि भनेको त कस्तो हो त भन्दाखेरि आत्मसैन्यसु असत्स्वपि, जसको कुनै अस्तित्व छैन, जो हामीसँग आएका पनि थिएनन्, जो हामीसँग जाँदा पनि जाँदैनन्, कोही हामीलाई छोडेर जान्छन्, कोही कसैलाई हामीले छोडेर जानुपर्छ। तर यसरी असत्स्वपी आत्मसैन्यसु जो छैनन्, जसको अस्तित्व छैन, तर त्यसैलाई सर्वस्व ठानेर यसरी जो उन्मत्त व्यक्तिहरू छन्, परमार्थबाट विमुख भएका जो व्यक्तिहरू छन्, प्रमत्त भएर पश्यन्नपि नपश्यति, देखेर पनि नदेखे जस्तै गरिरहेका छन्। पश्यन्नपि नपश्यति, कसरी देखेर पनि नदेखी गरिरहेका, आर्यघाटमा लगेर माता पिताको दाह संस्कार गर्छन्, कसैको त पुत्रको पनि दाह संस्कार गरेको देखिन्छ। आफूभन्दा अगाडि जो आफूभन्दा अगाडि नजाओस् भन्ने जस्तो लाग्छ, तर गएर सारा कुरा गर्छन्। मेरो पनि एक दिन बाटो यही हो, मैले पनि जाने यही हो भनेर जान्दा जान्दै पनि पश्यन् अपि नपश्यति, नदेखे जस्तो गरेर फेरि तेरो मेरो ठुलो सानो आफ्नो अर्काको लोभ लाल्छ। यो मान्छेको सधैँ छ, सबभन्दा ठुलो मान्छेको मूर्खता भनेको यही हो। त्यस कारणले यो संसार अनित्य भएको हुनाले हे महाराज परीक्षित, एकमात्र प्राप्त गर्नुपर्ने कुरा भनेको त भगवान नै होइबक्सिन्छ। उहाँकै विषयमा श्रवण गर्ने, उहाँकै चरित्रहरू सुन्ने, कथाहरू सुन्ने, उहाँकै कीर्तन गर्ने, उहाँकै चिन्तन गर्ने। र सारा शास्त्रहरूले अन्त्यमा यही कुराको निरूपण गरे, चाहे ती योग हुन्, चाहे ती साङ्ख्य शास्त्र पदार्थहरूको विवेचना गर्ने, तत्त्व प्रतिपादन गर्ने शास्त्र हुन्, अथवा सनातन धर्मका सम्पूर्ण जति पनि ग्रन्थहरू छन्, उनीहरू सबैको एउटै भनाइ के हो त भन्दा जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। यो मनुष्य जन्म लिएर आएर अन्त्यमा भगवान नारायणको नारायण नारायण भन्दै यो शरीरलाई त्याग्न पाउनु, योभन्दा ठुलो मनुष्य जीवनको सफलता अर्को केही पनि छैन। र ठुला ठुला जो विधि निषेधबाट माथि उठेका जो महात्माहरू हुनुहुन्छ, उहाँहरू पनि यद्यपि उहाँहरू निर्गुण निराकार परमात्माको स्वरूपको चिन्तन गरेर उहाँहरू रहनुभएको हुन्छ, तर भगवानका गुणानुवादहरू सुन्नलाई उहाँहरू सधैँ तत्पर हुनुहुन्छ। र यदि भगवानका गुणानुवाद भागवतहरू जस्ता सुन्न पाइयो भने त्यो निर्गुण निराकार ब्रह्मको चिन्तनलाई पनि छोडेर उहाँहरू भगवानका चरित्रहरू सुन्न आउनुहुन्छ। र यस्ता भगवानका चरित्रको वर्णन गर्ने शास्त्रहरूमा सबभन्दा उत्तम शास्त्र श्रीमद् भागवत महापुराण हुन्। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम। यी भागवत नामका जो पुराण छन्, यति प्रामाणिक पुराण छन्। ब्रह्म संहितम, ब्रह्म भनेको यहाँ वेद तुल्य छन्, वेद जति प्रामाणिक छन्, भागवत पनि त्यति नै प्रामाणिक छन्। र मैले यी श्रीमद् भागवत महापुराण द्वापर युगको अन्त्यमा मेरा पिताजी भगवान वेदव्यासका मुखारविन्दबाट सुनेको, अर्थ मैले गुरुदेव वेदव्यासलाई पितालाई नै गुरु बनाएर मैले पढेको हुँ। यद्यपि मलाई कुनै कुरा पढ्नुपर्ने अवस्था थिएन, बुझ्नुपर्ने कुरा अवस्था थिएन, जान्नुपर्ने अवस्था केही पनि थिएन, सबैमा म परिपूर्ण थिएँ। तर त्यस्तो हुँदाहुँदै पनि भगवानका चरित्रहरूबाट आकर्षित भएर
मैले यी श्रीमद् भागवत महापुराण पढेको हुँ र मेरो पिताजीका मुखारविन्दबाट मैले जस्तो रूपमा श्रीमद् भागवत महापुराण बुझेँ म हजुरलाई परीक्षित महाराजहरूलाई त्यही रूपमा बताउँछु। जुन श्रीमद् भागवत महापुराण सुनेपछि भगवान् मुकुन्द श्रीकृष्णका चरणारविन्दमा दिव्य भक्तिको उदय हुन्छ र यसरी अन्तिम अवस्था आएको जब थाहा हुन्छ त्यतिखेर सारा घर व्यवहार इत्यादि प्रति आसक्तिलाई छोडेर भगवानकै चरणारविन्दको आश्रय गर्ने, भगवानकै शरणमा जाने। महाराज हजुरलाई चाहिँ लागेको होला 7 दिन बाँकी छ, यति छोटो समयमा म के साधन गरेर मुक्ति प्राप्त गर्न सकौँला भनेर हजुरलाई लागेको होला। तर 7 दिनको समय त धेरै लामो हो। पहिले भगवान् रामको पुर्खा एउटा राजा हुनुभयो खट्वाङ्ग, अत्यन्त पराक्रमी राजा हुनुभयो खट्वाङ्ग। एकपल्ट स्वर्गमा देवता र दैत्यहरूको लडाइँ पर्यो, युद्ध भयो। युद्धमा इन्द्रले हार्ने स्थिति आयो, हार्नुभयो र खट्वाङ्ग महाराजको उहाँले आश्रय खोज्नुभयो, सहायता खोज्नुभयो। खट्वाङ्ग महाराज स्वर्गलोकमा जानुभयो, गएर दैत्यहरूसँग युद्ध गरेर दैत्यहरूलाई हराइदिनु भयो। इन्द्र महाराज अत्यन्त प्रसन्न हुनुभयो र खट्वाङ्ग महाराजको अगाडि हात जोडेर प्रार्थना गर्नुभयो, हजुरको कृपाले गर्दा मेरो स्वर्गको राज्य जोगियो, त्यहाँले हजुर यदि इन्द्र हुन चाहनुहुन्छ भने हजुरलाई म यो इन्द्रासन मेरो आसन हजुरलाई दिन्छु, अथवा हजुरलाई जे चाहिन्छ म त्यो कुरा दिन्छु भनेर जब इन्द्रले भन्नुभएको थियो, खट्वाङ्ग महाराजले भन्नुभयो पहिले मेरो आयु कति बाँकी छ, अब पहिले आयु विचार गरौँ। आयुको त विचार विवाह नगरी पहिले उचित हो लिने। उल्लु हौ तिमी, उल्लु लागे अहिले कुन उत्तर हो दिने भानुभक्तले के अरे पाल्पाका डिट्ठालाई चिठी लेखेर भन्नुभएको थियो। त्यस कारणले पहिले त आयु विचार गर्नुपर्छ। अब आयु कति छ त्यो अनुसारको म हजुरलाई भन्छु भनेर यसो भन्नुभएको थियो। इन्द्रले विचार गर्नु, अन्त देवता हुनुहुन्छ, मलाई त जलजलाकार थाहा छँदैछ। यसो हेर्दाखेरि त अब 2 मुहुर्त मात्रै आयो, हजुरको त एकदम अब आयु समाप्त नै हुन लाग्यो भनेर जब इन्द्रले बताउनु भएको थियो, खट्वाङ्ग महाराजले यिनलाई प्रणाम गर्नुभयो र महाराज म त मेरै पृथ्वीलोकमा जान्छु भनेर उहाँ सरासर स्वर्गलोकबाट पृथ्वीलोकमा आउनुभयो, अयोध्यामा आउनुभयो। सरयू नदी, अयोध्यामा सरयू नदी हुनुहुन्छ, सरयू नदीको तटमा बसेर उहाँले सरयू नदीमा स्नान गरेर जल आचमन गरेर आकाशतिर हात उठाएर उहाँले चाहिँ प्रार्थना गर्नुभयो, जीवनमा मैले कहिल्यै पनि ब्राह्मणहरूलाई तिरस्कार गरेको छैन भने र मेरो हृदयमा भगवानभन्दा अर्को कुनै वस्तु कहिले पनि बसेन भने मलाई तुरुन्तै मुक्ति प्राप्त होस् भन्ने बित्तिकै महाराज खट्वाङ्गको शरीर छुट्यो र उहाँ मुक्त हुनुभएको थियो भने, यसरी 2 मुहुर्तमा खट्वाङ्ग महाराज मुक्त हुनुभएको थियो भने हजुरको त 7 दिन बाँकी छ। यो त लामो समय हो। त्यस कारणले महाराज हजुरले चिन्ता गर्नु पर्दैन र अब जसले चाहिँ अब अन्तिम अवस्था आएको थाहा हुन्छ, घर व्यवहार इत्यादि प्रतिको आसक्तिलाई त्याग्नुपर्छ र गएर पवित्र गङ्गा जस्ता जो नदीहरू, बागमती, गण्डकी आदि गरेका, कौशिकी जस्ता, यमुना जस्ता जो पवित्र नदीहरू हुनुहुन्छ, नदीको तटमा जाने र त्यहाँ गएर स्नान इत्यादिहरू गर्ने, जल आचमन इत्यादि गरेर आसनमा बसेर परमात्माको चिन्तन गर्ने, सारा संसारको कुरालाई बिर्सिने। पहिले त यो चित्त विषयमा गइरहने बानी परेको हुनाले बारम्बार गइरहन्छ, तर जति ऊ जान्छ फेरि फर्काउँदै ल्याउँदै, फेरि भगवानतिर लगाउँदै, फेरि फर्काउँदै ल्याउँदै, भगवानतिर लगाउँदै, यसो गर्दै गर्दै गएपछि के भन्छ भने चित्त पनि गल्छ र अब जान छोड्छ, अब यतातिर मात्रै लाग्छ। र यसरी यो योगको अर्थात् यो ध्यानको माध्यमद्वारा यसरी परमात्मा को ध्यान गर्दै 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 गएपछि अन्त्यमा परमात्माको जब साक्षात्कार हुन्छ र मुक्ति प्राप्त हुन्छ। र त्यस्तो किसिमको ध्यान 2 किसिमको छ, एउटा स्थूल ध्यान, एउटा सूक्ष्म ध्यान। एकैचोटि सूक्ष्म रूपमा भगवानको स्वरूपमा चित्त अड्न नसक्ने हुनाले पहिले यो स्थूल स्वरूप भगवानको ध्यान गर्नुपर्छ। जता हेरो उतै मेरो नजरमा राम प्यारा छन्, जता देखिन्छ सर्वत्र भगवानलाई नै देख्ने, जे देखिन्छ भगवानलाई नै देख्ने, किनभने यो सारा प्रपञ्च भगवानको स्थूल स्वरूप हो। भगवान हामीलाई देखाउने रूपमा यो रूपमा देखा पर्नु भएको हो, पृथ्वीको रूपमा, जलको रूपमा, तेजको रूपमा, वायुको रूपमा, आकाशको रूपमा, नदीको रूपमा, पर्वतको रूपमा यसरी देखा परमात्मा पर्नुभएको हो। र जुन 14 लोकको कल्पना गरिन्छ, पृथ्वीभन्दा तल चाहिँ अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल र पृथ्वीभन्दा मास्तिर भूरलोक, भूवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यवी, यी सम्पूर्ण भगवानका शरीर हुन् भनेर पैतालादेखि लिएर शिरसम्मको यहाँ वर्णन गरिएको छ। पातालम एतस्यै पादमूलम पठन्ति पाष्णि प्रपदे रसातलम।
पाताल लोक भगवानका पैताला हुन् भनेर त्यहाँबाट उठाएर त्यसपछि ब्रह्माजीको लोक सत्यलोक सबभन्दा माथि छ त्यो सत्यलोक भगवानका शिर भनेर लामो वर्णन यहाँ गर्नुभयो, स्थूल ध्यानको वर्णन गर्नुभयो र बताउनुहुन्छ यो संसारमा जति पनि वस्तुहरू देखिन्छन् यी सम्पूर्ण भगवानकै अङ्ग हुन्, अर्थात् भगवानका स्वरूप शरीरमा नि यी सारा विन्यस्त भएका छन् भनेर एक एक वर्णन गर्नुभयो। जस्तो सूर्य चन्द्रमा भगवानका आँखा हुनुभयो, पक्षमा अनि विष्णु रहनी उभेच, जस्तो भगवानका आँखाका परेला दिनहरू भए र त्यसै गरी रात्रि भए भनेर वर्णन गर्दै गर्दै जानुभयो। छन्दम सेनन्त शिशिरो गृणन्ती, वेदहरू भगवानका शिर हुन् वर्णन गर्दै गर्दै जानुभयो। र त्यसै गरी नद्यो सनाड्यो थरु तनु रुहाणी, यी सारा जति पनि नदीहरू छन् भगवानका नाडी हुन् र त्यसै गरी जति पनि वृक्ष इत्यादि छन् भगवानका यी रोमहरू हुन्। अनन्त वीर्य स्वसितम मातरेश्वर, हावा चलेको भगवानले सास फेर्नु भएको हो भनेर लामो वर्णन गर्दै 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 जानुभयो। र भन्नुहुन्छ ईशस्य केशन विदुरम्बुवाहन, यी सारा मेघहरू भगवानका केश हुन् र त्यसै गरी यी जो बिहान बेलुकाका सन्ध्या हुन्छन् तिनीहरू भगवानका वस्त्र हुन्। र अव्यक्तमा हो हृदय मनश्च, यो अव्यक्त भनेको जो प्रकृति छन् ती भगवानका हृदय हुन्। र त्यसै गरी चन्द्रमा भगवानका मन हुन् वर्णन गर्दै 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 जानुभयो। र यो संसारमा भगवानभन्दा ठुलो कलाकार कोही पनि छैन, सबभन्दा ठुलो कलाकार भगवान हुनुहुन्छ। भगवान सबभन्दा ठुलो कलाकार हुनुहुन्छ भन्ने कुरा कसरी जान्ने त भन्दा सजिलैसँग बच्चाले पनि जान्दछन्। बच्चाहरू सधैँ छुट्टी हुनु हुँदैन के भन्छन्, चिडियाखाना लैजानु, चिडियाखाना लैजानु भन्छ। चिडियाखानामा गएपछि भगवानको महत्त्व थाहा हुन्छ। त्यहाँ पनि कहाँ त भन्दा वयांसी तद् व्याकरणम विचित्रम, वयांसी भनेको त्यो चिडियाखानामा पालेका चराहरू छन्, विचित्र विचित्र चराहरू। कोही त हात्तीभन्दा पनि अग्लो टङ्ग्रङ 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 हिँडेको छ, कोही सानो आँखाले पनि देख्न नसक्ने, तिनीहरूका रङहरू कस्ता विचित्र। भगवानभन्दा ठुलो कलाकार संसारमा कोही पनि हुँदैन। वयांसी तद् व्याकरणम विचित्रम, विचित्रम व्याकरणम, नाम रूपे व्याकरवाणी भनेर उपनिषदमा आयो। भगवानले नाम रूपको व्याकरण गर्नुभयो भनेको अर्थात् नाम रूपको कल्पना गर्नुभयो, खडा गर्नुभयो। र भगवानको सृष्टिमा सबभन्दा ठुलो कलाकारिता चराचुरुङ्गीहरूमा देखियो। एउटा भन्दा अर्को फरक छ, अर्को भन्दा अर्को, अर्को भन्दा अर्को। यसरी त्यहाँ गएपछि परमात्माको त्यो विज्ञान शक्तिको रहस्य थाहा हुन्छ। यसो लामो वर्णन गर्नुभयो र भन्नुहुन्छ वयांसी तद् व्याकरणम विचित्रम मनुर्मनिषा मनुषो निवास। र त्यसै गरी ब्राह्मणहरू जो भगवानका मुख हुनुहुन्छ, क्षेत्रीहरू बाबु हात हुनुहुन्छ, त्यसै गरी वैश्यहरू हुनुहुन्छ र त्यसै गरी अरू जो पाउहरू हुनुहुन्छ। र यस्तो किसिमको सम्पूर्ण चराचर जगत प्रपञ्च भगवानकै स्वरूपमा विन्यास गर्ने, भगवानमै देख्ने। या नसा विश्व र विग्रहस्य, भगवानको परमात्माको जो विग्रह स्थूल विग्रह यो रूपमा कल्पना गर्ने। र मनस्वबुद्ध्या न स्थिकिन्छ, हामीले कल्पना गर्न सक्ने भनेको यही देखेको संसार हो। हामी जस्ता कहीँ पनि नजानेले नेपाल देख्ने, यसो भारत अलिअलि देख्ने, अमेरिका दातिर जानेले अमेरिका, तर जति जहाँ जहाँ गएर कल्पना गरे पनि परमात्माभन्दा भिन्न बाहिर केही पनि छैन। यो सारा चराचर परमात्माकै स्वरूप हो भनेर यसरी जब कल्पना गरिन्छ, यसरी जब विचार गरिन्छ, त्यसपछि चित्त जता गए पनि भगवानभन्दा बाहिर जाँदैन, भगवानको स्वरूपमा स्थित हुन्छ। यसरी सृष्टिको सुरुमा भगवान ब्रह्माजीले यही पहिले स्थूल ध्यान गर्नुभएको थियो, स्थूल प्रपञ्चलाई नै परमात्माको स्वरूपमा चिन्तन गर्नुभएको थियो। र त्यसपछि ब्रह्माजीले परमात्माको सूक्ष्म स्वरूपको चिन्तन गर्नुभयो, सूक्ष्म स्वरूपको ध्यान गर्नुभयो। र सम्पूर्ण शास्त्र शब्दस्य हि ब्रह्मण एष पन्था, वेदले बताएको, शब्द ब्रह्मले बताएको मार्ग यही नै हो। त त्यस कारणले यो कुरा बुझेर सम्पूर्ण चराचर जगत परमात्माकै स्वरूप रहेछन् भन्ने कुरा बुझेर यो संसारप्रति वैराग्य लिनुपर्छ। किनभने संसारप्रति जहाँसम्म वैराग्य हुँदैन चित्तवृत्ति परमात्मातिर जाँदैन। सिनेमा हेर्न आनन्द लागुन्जेलसम्म परमात्माको चिन्तन कसले गर्ने, भागवत कसले सुन्ने, कथा कसले सुन्ने, त्यतैतिर रमाइलो लाग्छ। त्यस कारणले सबभन्दा ठुलो कुरा वैराग्य हो। अब वैराग्यको वर्णन गर्नुहुन्छ। सिद्धे यथार्थे न एते तत्र परिश्रमम तत्र समीक्षमाण, कति मात्रै परिश्रम गर्ने, कतिसम्म विषयमा चित्त दिएर गर्ने, जतिले जीविका चल्न सक्छ।
जतिले जीविका चल्छ, जतिले आफ्नो परिवारहरू पालन पोषण गर्न सकिन्छ त्यतिका लागि मात्रै प्रयास गर्ने, त्योदेखि बाहेक सम्पूर्ण समय परमात्माको चिन्तातिर लगाउने। र त्यसमा पनि जो महात्माहरू हुनुहुन्छ, सन्यासीहरू हुनुहुन्छ, जोगीहरू हुनुहुन्छ, त्यागीहरू हुनुहुन्छ, उहाँहरूको लागि त झन् संसारको यतापट्टि फर्किने कामै छैन। सत्याम छितौ किम कसिपो प्रयासै, जब यत्रो विशाल पृथ्वी हुनुहुन्छ भने कसिपो प्रयासै किम, एक ठाउँमा गयो थकाइ लाग्छ, दिनभरि हिँड्यो, गएपछि त निदाइ हालिन्छ भने त्यस्ता पलङ डसना यी सारा कुराको के आवश्यकता महात्माहरूलाई। र जब आफ्ना हात छँदैछन्, सग्ला हात छन् भने त्यही हातको सिरानी लगाए पनि निन्द्रा लागिहाल्छ भने तकिया खोजिरहनु पर्ने अवस्था छैन। र भन्नुहुन्छ सत्यञ्जलौ किम पुरुधान्य पात्र, यसो माग्न गयो कसै घरमा जे दिन्छन् 2 हात थापो अञ्जुली लिएपछि भइहाल्यो भने राम राम राम्रा सुनका भाँडा चाँदीका भाँडाको के आवश्यकता। दिग्बल कलादौ सती किम दुकुलै, जब रुखका बोक्राहरू त समाप्त भएका छैन, रुखका पातहरू त समाप्त भएका छैन, तिनैको यसो सिएर यसो गाँसेर कपडा काम चलिहाल्छ भने बिचरा जोगी महात्मा सन्यासीहरू 10 घरमा गएर के हात जोडेर भिक्षा मागेका होलान्। चिराणी किम पथिन सन्ति दिसन्ति भिक्षा, होइन ठिकै छ, अब समाजमा वस्त्र नलगाइकन हिँड्दा पनि अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले केही त लगाउनुपर्छ भनेर उहाँहरूलाई लाग्छ भने मान्छेले कपडा लगाएर थोत्रा भएपछि बाटामा फ्याँक्देका हुन्छन्, त्यही धोइ पखाली गरेर लगाए भइहाल्यो। अनि के को कपडाको लागि प्रयास गरिरहनु पर्यो। जङ्गल त अझै पनि छँदैछ, त्यहाँ चाहिँ फलहरू त पाइहाल्छन् भने नैवाङ रिपा परभृत, परभृत जो अर्काको पालन पोषण गर्नका लागि नि रुखहरू बसेका छन्, फलन्ती वृक्षाणी, होइन परोपकार आयो सथम विभूत छँदैछ, वृक्षहरू आफ्नो खानाका लागि त फल्दैन, अरूकै लागि फल्छन् भने तिनै भोजन आदि गरेर जीविका चल्छ भने बिचरा जोगीहरू के 10 घर घुमेका होलान्। नैवाङ रिपा परभृत सरितो पेसुसेन, तिर्खा लाग्यो भने नदीहरू त छँदैछन्, घर पानी पिए भइहाल्यो। त्यसै गरी भन्छ रुद्धा गुवा किम जितो बति नोपसन्नान, त भन्नुहुन्छ कहीँ बस्नु पर्यो, हावा पानी लाग्यो यस्तो भनेदेखि त फेरि त्यहाँ त सकिँदैन। अब के गर्नु त भन्दाखेरि त्यस्ता जङ्गलमा ओडारहरू छन्, गुफाहरू छन् भने ती गएर बसिया भइहाल्यो, किन कसैया घरमा गएर खुसामत गर्नु पर्यो महात्माहरूले। त भन्नुहुन्छ उपसन्नान किम अजित नअवति, आफ्नो शरणमा आएका भक्तलाई भगवान्ले रक्षा गर्नुहुन्न र अवश्य पनि रक्षा गर्नुहुन्छ। कस्मात् भजन्ती कवयो धनम दुर्मदा, यस्तो जान्दा जान्दै पनि, कवय भनेको विद्वान हुँदाहुँदै पनि धन दुर्मदान, धनले उन्मत्त भएका, म जस्तो को छ र भनेर कसैलाई मान्छे नगन्ने त्यस्ता मान्छेका अगाडि गएर हजुर केही पाउँछु भनेर हात जोड्नु त्योभन्दा दुःख लाग्दो कुरा संसारमा के हुन सक्छ र। पहिले संसारमा सबभन्दा पहिले वैराग्य, वैराग्य नभइकन हुँदैन। त त्यस कारणले यसरी संसारबाट जब वैराग्य हुन्छ र त्यसपछि अब चित्त संसारतिर लाग्दैन, भगवानको सूक्ष्म स्वरूपको ध्यान गर्ने। सूक्ष्म स्वरूपको ध्यान गर्दाखेरि यहाँ चतुर्भुज भगवान नारायणको ध्यानको वर्णन गरिएको छ। आफ्नो इच्छा अनुसार द्विभुज भगवान श्रीकृष्णको ध्यान गर्न पनि सकिन्छ, मुरलीधर भगवानको ध्यान गर्न पनि सकिन्छ, धनुर्धर भगवान रामचन्द्रको ध्यान गर्न पनि सकिन्छ। यहाँ चतुर्बाहु भगवानको ध्यानको लामो वर्णन गरिएको छ र ध्यान गर्दाखेरि सबभन्दा पहिले पाउबाट सुरु गर्ने, पैतालाबाट सुरु गर्दै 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 शिरसम्म ध्यान गर्दै गर्दै जाने लामो यहाँ ध्यानको वर्णन गरिएको छ। र यसरी जो साधकहरू ध्यान गर्दै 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 जानुहुन्छ उहाँहरूलाई अन्त्यमा तत्त्व साक्षात्कार हुन्छ, परमात्माको स्वरूपको साक्षात्कार हुन्छ र उहाँले मोक्ष प्राप्त गर्नुहुन्छ भनेर यहाँ यो मुक्तिको वर्णन गरिएको छ। 2 किसिमका मुक्तिको वर्णन गरिएको छ र एउटा सद्यो मुक्ति, एउटा क्रम मुक्ति। मुक्ति 2 किसिमका, मूलत मुक्ति 2 किसिमका, एउटा सद्यो मुक्ति, एउटा क्रम मुक्ति। जब तत्त्वज्ञान प्राप्त हुन्छ, तत्त्वज्ञान प्राप्त भइसकेपछि पनि कसैलाई यस्तो इच्छा भयो म त स्वर्ग आदि लोकहरूको त्यत्रो पुराणहरूमा वर्णन सुने, सारा हेर्दै हेर्दै जाउँ, दर्शन गर्दै जाउँ, कस्ता रहेछन्, अब त फेरि फर्केर त आउनु पर्दैन जन्म लिन, हेर्दै जाउँ भन्ने जसको इच्छा छ उहाँहरू के गर्नुहुन्छ, क्रम मुक्तिबाट जानुहुन्छ। भनेको स्वर्गादि लोकको दर्शन गर्दै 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 सबभन्दा पहिले सुषुम्ना नाडीबाट प्राण बाहिर जान्छ र त्यसपछि फेरि सूर्य, चन्द्रमा, अग्नि इत्यादि हुँदै हुँदै त्यो जान्छ र यस किसिमले उहाँहरू स्वर्गादि लोकको दर्शन गर्दै गर्दै अन्त्यमा कहाँ पुग्नुहुन्छ, ब्रह्मलोकमा पुग्नुहुन्छ।
ब्रह्मलोकमा पुगिसकेपछि यो जो क्रममुक्तिको कुरा छ त्यहाँ गएपछि बाटो फेरिन्छ। के बाटो फेरिन्छ? जसलाई अब म मुक्त हुँ, मलाई संसार केही पनि चाहिएन, मलाई वैकुण्ठ पनि चाहिएन, मलाई कैलाश पनि चाहिएन, केही पनि चाहिएन भने जसलाई चाहिँ यस्तो किसिमको तीव्र वैराग्य छ भने उहाँहरू ब्रह्माजीको सभामा बसेर वेदान्तको उपदेश सुन्नुहुन्छ, तत्त्व साक्षात्कार गरेपछि उहाँहरू मुक्त हुनुहुन्छ। न तस्य प्राणा विलीयन्ते यैव सम न तस्य प्राणा उत्क्रावन्ति यैव सम विलीयन्ते ब्रह्म सन् ब्रह्मापेति उपनिषदमा आयो। तत्त्वज्ञानीहरू ब्रह्म साक्षात्कार गरेका जो साधकहरू हुनुहुन्छ उहाँका प्राणहरू कतै स्वर्गादि लोकमा जाँदैनन्, उहाँहरू गएर ब्रह्ममा नि विलिन हुनुहुन्छ, परमात्मामा नि लिन हुनुहुन्छ। यो अद्वैत वेदान्तको मार्ग यो हो। हाम्रो स्वामीजीहरूले जो आश्रय गर्नुभयो, रामान स्वामीजीहरूले, उहाँहरूको मार्ग यो हो। अब अरू पनि मार्ग छन्, वैष्णवहरूको मार्ग छ। भगवान् शङ्करजीका जो कैलाश पर्वत इत्यादिमा गएर भगवानको सेवा गर्ने, यी सबै उहाँहरूको लागि चाहिँ के हुन्छ भने ब्रह्माजीको लोकमा चाहिँ उहाँहरू जानुहुन्छ, ब्रह्माजीको सभामा पनि उहाँहरू बस्नुहुन्छ, ब्रह्माजीका उपदेश पनि सुन्नुहुन्छ। तर उहाँहरूको त्यस्तो किसिमको त्यो वैकुण्ठ आदि लोकमा गएर भगवानको सेवा गर्ने, शङ्करजीको कैलाश आदिमा गएर मणिदीप इत्यादिमा भगवतीको सेवा गर्ने, यी सारा जस्तो इच्छा छ भने ब्रह्माजीको लोकमा सत्सङ्ग गरेर ब्रह्माजीले उहाँलाई के गर्नुहुन्छ, अब तिती लोकमा पठाइदिनुहुन्छ। बिचमा बिरजा नाम गरेको नदी आउनुहुन्छ। बिरजा नदीमा प्रवेश गर्ने बित्तिकै यतापट्टिको जो संस्कारात्मक वासनात्मक शरीर छुट्छ र भगवत सेवा योग्य शरीर प्राप्त हुन्छ। र बिरजा पार गरिसकेपछि भगवान् शङ्करजीका जो भक्त हुनुहुन्छ कैलाशमा जानुहुन्छ, भगवान् नारायणका भक्तहरू वैकुण्ठमा जानुहुन्छ, भगवान् श्रीकृष्णका भक्तहरू गोलोकधाममा जानुहुन्छ, र त्यसै गरी भगवान् रामका भक्तहरू साकेत धाममा जानुहुन्छ, देवीका भक्तहरू भने यसरी चाहिँ त्यो वासना अनुसार संस्कार अनुसार उहाँहरू त्यहाँ जानुहुन्छ र भगवानको सेवा गर्नुहुन्छ। यो एउटा मुक्तिको बाटो हो। र अर्को एउटा पनि छ, त्यो के भने जसले धेरै यहाँ सत्सङ्गहरू गर्नुभयो तर त्यो सारा गरेर पनि जसलाई चाहिँ यो संसारमा जन्मेर अमेरिकाको राष्ट्रपति हुन पाए हुन्थ्यो, म सारा संसारलाई हर्लाउने अथवा त्यस्तै अरू पनि हुन्छु भन्ने इच्छा छ, तर सत्कर्म गर्नुभएको छ नि ब्रह्मलोकमा चाहिँ उहाँहरू पनि पुग्नुहुन्छ। तर पुगेर के गर्नुहुन्छ, ब्रह्माजीलाई त थाहा छ यिनीहरूलाई अहिले मुक्ति हुने इच्छा छैन, यिनीहरूलाई संसारमा गएर फेरि यिनीहरूलाई संसारको भोग गर्ने इच्छा भएकालाई ब्रह्मलोकमा बसेर उहाँहरू फर्केर आउनुहुन्छ। आएर यहाँ फेरि अथवा योगिनामेव कुले भवति धीमताम एतद्धि दुर्लभतरम लोके जन्म यदि दृश्यम गीतामा भगवान्ले आज्ञा भयो। यहाँ आएर फेरि उहाँहरू ठुलो कुलमा जन्मिनुहुन्छ, धनी कुलमा जन्मिनुहुन्छ, अथवा योगीको कुलमा अथवा ठुलो नेता हुने, यी सारा कुरा यसरी यहाँ चाहिँ यो मुक्तिका बाटाहरू अर्थात् मोक्ष प्राप्त गर्ने बाटाहरूको वर्णन यहाँ चाहिँ गरिएको छ। र त्यसपछि सुखदेव स्वामी भन्नुहुन्छ यते श्रुति ते नृप वेद गीते, हे महाराज परीक्षित, हजुरलाई मैले वेदले बताएका दुईटा मार्ग बताएँ, एउटा सद्योमा मार्ग एउटा सद्योमुक्तिको मार्ग, एउटा क्रममुक्तिको मार्ग मैले बताएँ र यी दुवै सनातन हुन्, वेदले बताएका हुन्। र सबै पुरा ब्रह्मण आह पृष्ठ आराधितो, पहिले भगवान् ब्रह्माजीले यही प्रश्न भगवान् नारायणसँग सोध्नु भएको थियो र नारायण भगवान्ले उत्तर दिँदाखेरि यही उत्तर दिनुभएको थियो। र त्यो उत्तर जो मैले पछि थाहा पाएँ र म कुन निर्णयमा पुगेँ भने यसरी भगवान् वासुदेवका चरणारविन्दमा जो दिव्य भक्ति छ र त्यो भक्तिभन्दा ठुलो यो संसार बन्धनबाट पार लगाउने अर्को केही पनि छैन। र यसरी मैले सारा वेदहरू तीन पल्टसम्म पढेँ। ऋग्वेद पढेँ 3 पल्ट, यजुर्वेद पढेँ 3 पल्ट, सामवेद पढेँ 3 पल्ट। र अन्त्यमा मैले निष्कर्ष के निकालेँ भने जे गर्दाखेरि भगवानमा भक्ति लाग्छ, जे गर्दाखेरि विषयमा वैराग्य हुन्छ र त्यही नै सबभन्दा ठुलो साधन हो भन्ने कुरा मैले निर्णय गरेँ। त त्यस कारणले परमात्मा नै सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ र उहाँकै विषयमा श्रवण गर्नुपर्छ, उहाँकै कीर्तन गर्नुपर्छ, उहाँकै निरन्तर चिन्तन गर्नुपर्छ। र जसले आफ्ना यी दुईटा कानलाई दुनो जस्तो बनाएर बहुता जस्ता बनाएर जसले भगवानका कथारूपी अमृतलाई यी कानरूपी दुनामा राखेर पान गर्नुहुन्छ भने उहाँ भित्र रहेका सम्पूर्ण वासनाहरू समाप्त हुन्छन् र उहाँहरूले तुरुन्तै भगवत प्राप्ति गर्न सक्नुहुन्छ। पिबन्ति भगवत आत्मन सताम कथामृतम श्रवण पुटे सुसमृतम पुनन्ति ते विषय विदूषिताशयम ब्रजन्ति तच्चरण सरोरुहन्तिकम। यसरी यो उत्कर्ष जब वर्णन गर्नुभएको थियो
महाराज परीक्षितले फेरि जिज्ञासा गर्नुभयो। यहाँ सोधेको प्रश्न छैन, मनमा उहाँको आयो यो त ज्यादै माथिल्लो कोटीको कुरा हो, ठुला ठुला मुमुक्षुहरूको कुरा हो, तर संसारी मान्छेहरूलाई त संसारी कुराहरू पनि चाहिरहेको छ धेरै, मुक्तिको कुरा त धेरै पर छ। अब यहाँ पनि मान्छेले कति कुराहरूको इच्छा गरेर जुन विभिन्न देवताहरूको उपासना गर्छन्, कुन देवताको कस्तो किसिमको इच्छा भयो भने कुन देवताको उपासना गर्दा त्यो फल प्राप्त हुन्छ भनेर जब उहाँको मनमा यस्तो लागेको थियो, स्वकदेव स्वामीले चाहिँ बुझ्नुभयो र भन्नुहुन्छ जो यो मुक्ति मार्गमा अगाडि बढेका छैनन् र जसलाई अहिलेसम्म संसार नै मिठो लागिरहेको छ, संसार प्राप्त गर्न नै इच्छा छ भने उहाँहरूको लागि पनि शास्त्रले विधान गरे। कस्तो विधान गरे? ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम। त्यो भन्नुहुन्छ जसलाई ब्रह्म तेज प्राप्त होस् भन्ने इच्छा छ भने बृहस्पति महर्षिको उपासना गर्ने, मेरा इन्द्रियहरू कहिले पनि शिथिल नहुन्, सधैँ ताजा रहिरहन् भन्ने इच्छा छ भने यसरी इन्द्रको उपासना देवताको उपासना गर्ने, मेरा धेरै सन्तान हुन् भन्ने इच्छा छ भने प्रजापतिको उपासना गर्ने। र त्यसै गरी अरू पनि धेरै बताउँदै जानुभयो। र यसरी जसलाई धेरै अन्न इत्यादिहरू प्राप्त हुन् भन्ने इच्छा छ अदिति माताको उपासना गर्ने, सबै बताउँदै जानुभयो। र त्यसै गरी जसलाई धर्मको इच्छा छ उत्तम श्लोक भगवान् नारायणको उपासना गर्ने, जसलाई सन्तानको इच्छा छ पितृहरूको उपासना गर्ने, र त्यसै गरी राज्य प्राप्त गर्ने इच्छा छ भने मनुहरूको उपासना गर्ने। र यो सारा कुरा बताउनु भयो। जस्तो दाम्पत्यमा कहिले पनि जीवनमा गृहस्थीमा दुःख नआओस्, कहिले पनि झै झगडा नहोस् भन्ने यस्तो इच्छा छ भने भगवती जगदम्बा गुहेश्वरीको उपासना गर्ने। जसलाई मलाई यति विद्या प्राप्त होस्, मलाई जित्न सक्ने संसारमा कोही पनि नहुन् भन्ने इच्छा छ भने भगवान् पशुपतिनाथको उपासना गर्ने। सारा कुराहरू देखाउनु भयो। र अन्त्यमा भन्नुहुन्छ जसलाई केही पनि चाहिएको छैन अथवा जसलाई सबै थोक चाहिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधे तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। जसलाई केही पनि चाहिएको छैन, जसलाई सबै थोक चाहिएको छ अथवा जसलाई मोक्ष चाहिएको छ, उहाँहरूले के गर्ने? तीव्र भक्तिद्वारा परम पुरुष परमात्माको भजन गर्ने। र वास्तवमा भजनको अन्तिम लक्ष्य यही हो जसबाट चित्त प्रसन्न होस् र भगवानका दिव्य चरित्रहरू सुन्ने यस्तो लालसा प्राप्त होस् भनेर यसरी जब सुखदेव स्वामीले बताउनु भएको थियो भन्ने कुरा यसरी नैमिषारण्यमा जब सौनक के अरे सुतजीले जब यो कुरा बताउनु भएको थियो, सौनक महर्षिले प्रश्न गर्नुभयो र भन्नुहुन्छ सौनक महर्षि र यसरी अगाडि महाराज परीक्षितले कस्ता प्रश्न गर्नुभयो र सुखदेव स्वामीले कसरी उत्तर दिनुभयो। र दुईजना जो ठुला ठुला भगवानका भक्त ज्ञानी हुनुहुन्छ सुखदेव स्वामी र महाराज परीक्षित, उहाँका सभामा त भगवानकै गुणानुवादहरू भयो होलान्, संसारिक कुराहरू त त्यहाँ केही पनि भएनन् होलान्। त त्यस कारणले उहाँहरूको संवाद सुन्ने इच्छा छ। उहाँहरू कति महान हुनुहुन्छ। सबै भागवतो राजा पाण्डवेयो महारथ। महारथी जो पाण्डवीय हुनुहुन्छ अर्थात् परीक्षित महाराज हुनुहुन्छ, उहाँ यति ठुलो भक्त हुनुभयो। सानो बालक हुँदाखेरि जो उहाँ खेल्न भनेर जानुहुन्थ्यो, कतै बारीतिर जानुहुन्थ्यो अथवा कतै जानुहुन्थ्यो, उहाँले अर्थ केही खेल्नु भएन, के गर्नुहुन्थ्यो? भगवानका मूर्तिहरू बनाउनु, माटोहरू मुछेर भगवानका विग्रहहरू बनाउनुहुन्थ्यो र भगवानको पूजा गर्नुहुन्थ्यो, भगवानको सेवा गर्ने, भोग लगाउने, यस्ता काम उहाँ बालकदेखि नै उहाँको स्वभाव त्यस्तो थियो भने उहाँ त्यति ठुलो भक्त हुनुहुन्छ। अब सुखदेव स्वामीको त कुरै नगरौँ, वासुदेव परायण, उहाँ त वासुदेवमा यति लीन हुनुभएको छ। र यसरी त्यस्ता दुईटा महान भक्तको बिचमा अवश्य पनि भगवानका गुणानुवादहरू केही वर्णन भयो होलान्, चर्चा भयो होलान्। बिचरा मान्छेको त बिजोग छ भन्नुहुन्छ। जो भगवानबाट विमुख भएका छन् उनीहरूको त बिजोग छ। किन बिजोग छ भन्दा सूर्य भगवान बिहान उदाउनुहुन्छ, बेलुका अस्ताउनुहुन्छ। उद्यम अस्तम चाहिँ नसहु, तर वास्तविक रूपमा भन्यो भने सूर्यको उदय पनि भएको होइन, सूर्यको अस्त पनि पृथ्वी घुम्छन् भन्ने पनि आखिर कुरा त त्यही, सूर्यको त उदय अस्त हुँदैन। सूर्य भगवानले हामीलाई छल गरिरहनु भएको छ। के छल गरिरहनु भएको छ संसारी मनुष्यलाई भने आज म के भन्छु भने आज मैले शरीर छुट्ने एक दिन अलिकति शरीर छुट्ने नजिकै पुगेँ म। आज मेरो दिन बितेको होइन, अलिकति आयु घटेको। आजको दिन बित्नुको अर्थ मेरो आयु घटेको हो। सूर्य भगवान चाहिँ उदाउने अस्ताउने छल गर्नुहुन्छ, नक्कल पार्नुहुन्छ, तर हाम्रो आयुलाई हरण गरिरहनु भएको छ त भन्नुहुन्छ। तर कसको आयुलाई? जसको जीवन
भगवान उत्तम श्लोक भगवानको वार्ता सुनेर जसको जीवन बितेको छैन र संसारी कुरामा नि जसको जीवन बितेको छ भने उनीहरूको आयुलाई चाहिँ भगवान सूर्यनारायणले बिस्तार बिस्तार छोट्याउँदै हुनुहुन्छ। शौनक महर्षिलाई ज्यादै रिस उठेछ र यस्तो किसिमको भन्नुभयो जो नेपालीमा त्यसको अर्थ गर्न पनि गाह्रो छ, नेपालीमा अर्थ भन्न पनि गाह्रो छ। यति कडाइसँग भन्नुभयो, तरव किम न जीवन्ती भास्त्रा किम न शोषन्त्युत। के बाँच्नु मात्रै जीवन हो र? बाँच्नु मात्रै जीवनमा त रुख पनि त मान्छेभन्दा धेरै बाँचिरहेका छन् होइन। बर्खा रुखहरू धेरै वर्ष बाँच्छन्, धेरै शताब्दी बाँच्छन्। यदि बाँच्नु नै जीवन भने त मान्छेभन्दा त उनीहरू धेरै ठुला भए होइन। तिनीहरू त सास फेरेको त देखिँदैन नि। मान्छे त हामी त सास फेर्छौँ। सास फेर्नु नि यदि ठुलो भने सास फेरेको हेर्न कहाँ जाने भने त्यो सुन चाँदीहरू बनाउने ठाउँ हुन्छ नि, त्यो खलाती चलाउने पहिले चलन थियो। चलाएको छ दिनभरि त्यसले सास मात्रै फेरिरहन्छ, हावा मात्रै निकाल्छ। आगो फुक्नलाई हावा मात्रै त्यो आगो मात्रै निकालिरहन्छ। अनि सबभन्दा ठुलो त त्यो खलाती पो भयो त। र फेरि भन्नुहुन्छ, न खादन्ती न मेहन्ती किम ग्राम पशवो परे। होइन, हामी त खान सक्छौँ नि त, खलातीले त खाँदैन। खलाती त सास मात्रै फेर्छ, हामी त खान सक्छौँ। यदि खानु नै जीवन हो, मलमूत्र त्याग्नु नै जीवन हो भने यी पशुहरू सुकरादि जो पशुहरू छन्, सुँगुर आदि गरेका, उनीहरूले पनि त खाएका छन्। जब खानु नै ठुलो हो, लाउनु नै ठुलो हो भने त के अरे त्यो मलमूत्र त्याग्नु नै ठुलो भने त उनीहरू पो हामी त उनीहरू ठुला भए। त्यति गर्दा पनि शौनक महर्षिको चित्त बुझेन र यति कडा शब्दमा भन्नुभयो, जो मान्छे भगवानबाट विमुख छ, परमात्माबाट विमुख छ भने उसलाई के भन्नुपर्छ? यति कडा शब्दले प्रयोग। स्व भनेको कुकुर भन्नुपर्छ, बिडबरा भनेको सुँगुर भन्नुपर्छ। सो बिडबरा ओष्ट खरै संस्तुत पुरुष। उष्ट भनेको उँट भन्नुपर्छ, खर भनेको गधा भन्नुपर्छ। जसको कानमा कहिल्यै पनि भगवानका गुणानुवादहरू पस्दैनन् भने उनीहरूभन्दा गए गुज्रेका को हुन सक्छन्? त्यति गर्दा पनि उहाँलाई चित्त बुझेन। अझै भन्नुहुन्छ, बिले बतोरु क्रम विक्रमाने न शरणत कर्णपुटे नरस्य। हाम्रा कानहरू छन्, हामी के सुन्छौँ, गीतहरू सुन्छौँ, यस्तो सुन्छौँ भनेर जो मान्छेहरू भन्छन्। तर जुन कानभित्र भगवानका गुणानुवाद जाँदैनन् भने ती कान होइनन्, ती त सर्प बस्ने पुवाल हुन्। बिले बतोरु क्रम विक्रमाने न शरणत। होइन, हामी त बोल्न जान्दछौँ नि, 2 जना 4 जना भेटो गफ हाँकिहाल्यो। हामीसँग त त्यो सामर्थ्य छ, अरूले त गफ गर्दैनन्, पशुहरूले त गफ गर्दैन। त्यस कारण हामी त कति ठुला। यदि गफ गर्नु र धेरै बोल्नु नै जीवनको सफलता हो भने भगवत विमुख भएर पनि त्यही नै सफलता हो भने सबभन्दा ठुलो त को पो भ्यागुता भए। जिह्वा सती दारदुरी के दरदुरस्य यम दारदुरीका होइन। किनभने सबभन्दा बढी बोल्ने भ्यागुत हो। ज्ञानकुपमा बस्ने होइन दाजु, हामीहरू पछाडिपट्टि त खेतै खेत थिए। बर्खामा रातभरि ट्वार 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 गरेर कहिल्यै सुत्न दिएनन्। ज्ञानकुपमा बस्नुन्जेलसँग त्यस कारणले भ्यागुता पो ठुला भए त उनीहरू त चुपै लाग्दैन, रातभरि कराई गरिरहन्छन्। त्यस कारणले त्यो केही पनि होइन। मान्छेले जतिसुकै गहनाहरू लगाएका हुन्, मुकुट इत्यादिहरू लगाएका हुन्, शिरपेच इत्यादि लगाएका हुन्, तर जुन शिर गएर भगवानको मन्दिरमा झुक्दैनन् भने त्यो बोक्नको भारी मात्रै, बेकार शिरलाई भारी मात्रै भयो। होइन, हाम्रा त हात छन्, हामीहरू कमाई धमाई गर्न सक्छौँ, भोजन गर्छौँ हातले भनेर मान्छेहरू जो धाक लगाउँछन् त्यसको केही अर्थ छैन। किनभने दाह संस्कार नगरुन्जेल नजलाउन्जेलसम्म त त्यो मृत व्यक्तिको त्यो शवको पनि त हात त भइहाल्छ नि होइन। त्यस कारणले यदि हात हुनु नै ठुलो भने त तिनीहरूका पनि साबौ करौथो कुरुत नो कुरुत सपर्याम हरेर लसद काञ्चन। जतिसुकै राम्रा गहना इत्यादि लगाएको छ भने पनि जुन हातले भगवानको पूजा सेवा गर्दैन भने तिनीहरू त मृत व्यक्तिका हात जस्ता होइन। हाम्रा त कस्ता राम्रा आँखा छन्, हामी कस्तो हेर्छौँ, सिनेमा हेर्न जान्छौँ भनेर मान्छे कसैलाई त्यस्तो घमण्ड छ भने त्यो घमण्ड नगरे पनि हुन्छ। किनभने मान्छेको आँखाभन्दा मुजुरका प्वाँखहरू धेरै राम्रा हुन्छन्, कति रङ्गी चङ्गी हुन्छन् मुजुरका प्वाँख। त्यस कारणले आँखा हुनु नै ठुलो राम्रो भनेदेखि त मुजुरका प्वाँख पो ठुलो भए त यदि भगवानको दर्शन गर्दैनन् भने। होइन, हामी त पाउँछन्, हामी हिँडडुल गर्न सक्छौँ, रुखहरू हिँड्न सक्दैनौँ। जसले भगवानका मन्दिरमा गएर दर्शन गर्दैनन्, भगवानको सेवा गर्दैनन्, भगवानका लागि तीर्थ इत्यादि गर्दैनन् भने ती पाउ र वृक्षमा त के अन्तर भयो र। क्षेत्राणि नानु ब्रजते हरेर्यौ। त्यति गर्दा पनि चित्त बुझेन शौनक महर्षिले। अझै भन्नुहुन्छ,
त्यस्तो मान्छेलाई जिउँदो मुर्दा भन्नुपर्छ। जीवन छव जीवन शव, जो बाँच्दै मुर्दाको त भन्दाखेरि भागवताङ्ग्री रेणम नजातो मर्थ्यो भिलभेत, यस्तो जसले भगवानका चरणारविन्दमा समर्पण गरेकी तुलसी अर्थात् भगवानमा समर्पण गरेका जो फुलहरू हुन्छन् ती फुलहरूबाट जो केसहरू धुला खस्छन् जसका नाकले ती सुँग्दैनन् भने त्यस्तो व्यक्तिलाई त जीवन मृत भन्नुपर्छ, जिउँदो मुर्दा भन्नुपर्छ। श्री विष्णु पद्या भनु जस्तो स्याह शोषण छबो यस्तो नभेद गन्धम। त्यस्तो मान्छेको हृदय त हृदय नै होइन। जो मान्छे भगवानका गुणानुवादहरू सुन्दाखेरि जसको हृदय पग्लिँदैन, आँखाबाट आँसुका वर्षा हुँदैनन्, हृदय पग्लेर भगवानका भगवत भक्तिले आकुल व्याकुल हुँदैन भने त्यस्तो हृदयलाई हृदय भन्नु हुँदैन। के भन्नुपर्छ? वज्र भन्नुपर्छ, अथवा एउटा दर्शन ढुङ्गा नाम गरेको ढुङ्गा हुन्छ, यसो गर्दाखेरि आगो निक्लिन्छ त्यो दर्शन ढुङ्गामा, र त्यस्तो ढुङ्गो भन्नुपर्छ। त्यो फुटाउन नसकिने त्यो हृदय हृदय नै होइन। ततस्म सारम त भन्नुहुन्छ, ततस्म सारम हृदयम बतेदम यद गृह्यमाणेर हरिनाम दे न विक्रियता थ यदा विकारो नेत्रे जलम गात्र रुहे स्वर्ष। तर हे सौनकादि ऋषिहरू, हजुरहरू अत्यन्त भाग्यमान हुनुहुन्छ, किनभने हजुरहरूले भगवानका गुणानुवादको विषयमा श्रीमद् भागवत महापुराणको विषयमा प्रश्न गर्नुभयो। र यसरी अब वैयासकी सुखदेव स्वामीले महाराज परीक्षितलाई जसरी उत्तर दिनुभएको थियो, म पनि अब त्यही क्रममा हजुरहरूको प्रश्नको म उत्तर दिन्छु भनेर सुतेजी भन्नुहुन्छ। यसरी महाराज परीक्षितले पनि जब यही प्रश्न गर्नुभएको थियो, सुखदेव स्वामीले महाराज परीक्षितलाई अब यही प्रश्नको उत्तर दिनुभएको थियो। र सुखदेव स्वामीले सबभन्दा पहिले मङ्गलाचरण यहाँ गर्नुभएको छ। श्री शुकोवाच नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवायानुपलक्ष्य वर्तमने। म परम पुरुष परब्रह्म परमात्मा भगवानलाई प्रणाम गर्छु, जो संसारको सृष्टिकर्ता हुनुहुन्छ, जो संसारलाई पालना गर्नुहुन्छ, जो अन्त्यमा गएर संसारलाई प्रलय पनि गर्नुहुन्छ। र सृष्टि स्थिति प्रलयको यो तिनटै शक्ति जुन परमात्माले धारणा गर्नुभएको छ, र जो हृदयमा हुनुहुन्छ तर कसैले देखेका छैनौ, साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी तिम्रै यो रसरङ्गमा छ रसिलो। यो सृष्टिको शक्ति लेखनाथले पनि भन्नुभयो, साथै छौ तर लुक्नमा चतुर छौ। हामी सबैको हृदयमा परमात्मा हुनुहुन्छ, तर हामी देख्न बाहिरी दृष्टिले देख्न सक्दैनौँ। र अगाडि भन्नुहुन्छ, जुन परमात्माको शरणमा गएपछि सम्पूर्ण पापहरू समाप्त हुन्छन्, र ठुला ठुला ऋषि महर्षि योगी महात्माहरूले पनि जसको खोजी गरिरहनु भएको छ, र त्यस्तो परमात्माको म शरणमा परेको छु। र जुन भगवान सर्वश्रेष्ठ हुनुहुन्छ, र कुयोगीहरू जो संसारमा आसक्त भएका जीवहरूले त भगवान कतातिर हुनुहुन्छ भनेर पनि थाहा पाउँदैनन्। विदुर काष्ठाय मोह कुयोगिनाम, कुयोगिनाम विदुर काष्ठाय, कुयोगीहरू जो संसारी मनुष्य छन्, भगवान विदुर काष्ठा, काष्ठा भनेको दिशस्तु कको वा काष्ठा, कुन दिशातिर भगवान हुनुहुन्छ त्यो पनि थाहा पाउँदैनन्। यस्तो जो परमात्मा हुनुहुन्छ त्यस्तो परमात्माको म शरणमा परेको छु, र त्यस्तो परमात्माको म शरणमा परेको छु। नमो त्यो भन्नुहुन्छ, निरस्त साम्यातिशयेन राधसा स्वधामणि ब्रह्मणि रम्स्यते नमः। जुन परमात्मा भगवानभन्दा मास्तिर अर्को कोही हुनै सक्दैन, जुन परमात्मा बराबरको पनि कोही हुन सक्दैन भने त्योभन्दा माथि कोही हुने कुरै भएन। निरस्त साम्य अतिशयन, जसको समतामा पनि कोही आउन सक्दैनन्, त्योभन्दा माथि र अतिशयमा पनि कोही आउन सक्दैनन्। त्यस्तो सबभन्दा माथि जुन परमात्मा हुनुहुन्छ, र त्यस्तो परमात्मा सधैँ राधया स्वधामणि ब्रह्मणि राधसा स्वधामणि रम ब्रह्मणि रम्स्यते नमः। त्यस्तो परमात्मा यहाँ भगवान श्रीकृष्णलाई उहाँले लक्षित गर्नुभयो। सुखदेव स्वामीको भित्री गुरु राधिकाजी हुनुहुन्छ, र भनिन्छ राधिकाजीको, सुखदेव स्वामीले भागवतमा एक ठाउँमा पनि राधाजीको नाम लिनु भएन। किन लिनु भएन त भन्दाखेरि रास पञ्चाध्यायी सुखदेव स्वामीले राधाजीसँग पढ्नुभएको, अरू सम्पूर्ण भागवत पिताजीसँग पढ्नुभयो, रास पञ्चाध्यायी राधाजीसँग पढ्नुभयो। र राधाजी उहाँको गुरु हुनुभएको हुनाले जब जब राधाजीलाई उहाँ सम्झिनुहुन्छ उहाँलाई समाधि लाग्थ्यो अरे। श्री राधा नाम ग्रहणात् मूर्छा षाड्मासिकी भवेद परीक्षित के अरे अतो नोच्चारयामास परीक्षित हित कृन् मुनि। राधाजीको नाम लिने बित्तिकै उहाँलाई 6 महिनाको समाधि लाग्थ्यो अरे। अब महाराज परीक्षितलाई 7 दिन भागवत सुनाएर मुक्त गराउनु छ, 6 महिना समाधि लाग्यो भने त अब ऊ समाधिसम्म पुग्दैन। त्यस कारणले उहाँले के राधाजीको नामै लिनु भएन, तर बिचबिचमा सङ्केत चाहिँ गर्नुहुन्छ। यहाँ राधसा, राधस शब्द आयो,
राधसात संसिद्धो धातु छ। राधस बनाएर राधा शब्द चाहिँ यहाँ शान्त बनाइदिनु भयो। राधसा, यहाँ राधालाई त्रिलिङ्ग बनाउनु भएन, राधस भनेर भन्नुभयो। राधसा, यसरी राधा शक्तिलाई साथमा लिएर जो परमात्मा भगवान स्वधामणि ब्रह्मणि आफ्नो दिव्य गोलोक धाममा रम्स्यते नित्य लीला गरिरहनुहुन्छ। आनन्द चिन्मय रस प्रतिभावितावि ताए एव निजरूप तया कलाभि गोलोक एव निवस्यत्यखिलात्मभूत गोविन्दमादि पुरुषं तमहं नमामि। यो गोविन्द स्तोत्रमा आयो। आनन्द चिन्मय रस प्रतिभावितावि, सच्चित आनन्द स्वरूप हुनुभएका जो गोपीहरू हुनुहुन्छ। ताभिर्य एव निज रूप तया कलाभि, आफैले नि जो इच्छा शक्तिद्वारा ती सारा गोपीहरूलाई प्रकट गर्नुभयो। त्यस्तै गोपीहरूको सबभन्दा गोपीहरूमा श्रेष्ठ राधाजी हुनुहुन्छ। र गोलोक एव निवसत्य अखिलात्मभूत, सधैँ नित्य गोलोक धाममा बसेर भगवान् दिव्य जो लीलाहरू गरिरहनुहुन्छ त्यस्तो आदि पुरुष गोविन्दलाई म प्रणाम गर्छु भनेर त्यहाँ बताइएको छ। त्यसैलाई सुखदेव स्वामीले राधाजीको नाम नलिकन छलेर राधसा भन्नुभयो। निरस्त साम्यातिशयेन राधसा स्वधामणि ब्रह्मणि रम्स्यते नमः। त्यस्तो दिव्य लीला गर्ने भगवान्लाई नमस्कार गर्नु र उहाँले लामो यसरी नमस्कार गर्नुभयो, भगवान्को स्तुति गर्नुभयो। र भन्नुहुन्छ सृष्टिको सुरुमा भगवान् ब्रह्माजी पनि जो अल्मलिनु भएको थियो यो सृष्टि कसरी गर्ने होला भनेर, र त्यतिखेर ब्रह्माजीको हृदयमा भगवती सरस्वतीजीलाई प्रकट गराएर जुन परमात्माले ब्रह्माजीको त्यो मोहलाई समाप्त गरिदिनु भएको थियो र सरस्वती जुन परमात्माको कृपाले त्यहाँ प्रकट हुनुभएको थियो। सुखदेव स्वामी भन्नुहुन्छ त्यस्तै भगवती सरस्वती ब्रह्माजीलाई पनि जसले ज्ञान दिनुभयो भगवान्को कृपाले ब्रह्माजीले ज्ञान प्राप्त गर्नुभयो। म महाराज परीक्षितलाई भागवत सुनाउन भएर बसेको छु। हे प्रभु, हे भगवान्, हे श्रीकृष्ण, भगवती सरस्वती मेरो हृदयमा निवास गर्नुहोस् र म महाराज परीक्षितलाई भागवत बुझाउन सकौँ। त्यो भन्नुहुन्छ प्रचोदितायेन पुरा सरस्वती वितन्वताजस्य सतीं स्मृतिं हृदि स्वलक्षणा प्रादुरभूत किलास्यत समे ऋषीणां ऋषभ प्रसीदताम्। त्यसपछि फेरि भगवान्लाई प्रार्थना गर्नुहुन्छ। जुन परमात्माले यो सारा प्रपञ्च खडा गरेर आफू पनि प्रपञ्चभित्र प्रवेश गर्नुभएको छ र त्यस्तो भगवान्ले मेरा वाणीलाई यस्तो बनाइदिनुहोस्। सोलं कृशिष्ठ भगवान् बचाम सिमे, भगवान्ले मेरा वाणीलाई यति सुन्दर बनाइदिनुहोस्। अब म त प्रतिज्ञा गरेर बसेँ महाराज परीक्षितलाई 7 दिनका दिन मुक्त गराउँछु भनेर, र मेरा वाणीमा आएर भगवान् नै बसिदिनुपर्छ र मेरा वाणीमा यस्ता किसिमका शक्ति प्रकट हुन् जुन शक्तिले गर्दा महाराज परीक्षितलाई म तत्त्वज्ञान दिन सकूँ प्रार्थना गर्नुभयो। र उहाँ भन्नुहुन्छ नमस्तस्मै भगवते वासुदेवाय वेदसे पपुर्ज्ञानमयं सौम्याय मुखाम्बुरुवा सबम। र हे महाराज परीक्षित, हजुरले यसरी जो प्रश्न गर्नुभएको थियो मैले भगवान्को प्रणाम गर्ने मङ्गलाचरण गरेँ। र जुन प्रश्न अहिले हजुरले गर्नुभएको थियो त्यही प्रश्न सृष्टिको सुरुमा देवर्षि नारदजीले आफ्नो पिताजीसँग गर्नुभएको थियो। र नारदजीले कस्तो प्रश्न सोध्नुभयो र ब्रह्माजीले कस्तो उत्तर दिनुभयो, म पनि अब हजुरलाई त्यही क्रममा उत्तर दिन्छु भनेर उहाँले बताउन लाग्नुभयो। एक दिनको कुरा हो, भर्खर संसारको सृष्टि सुरु हुन लागेको थियो। भगवान् ब्रह्माजीका पुत्रहरू जो प्रकट हुनुभयो, प्रजापतिहरू प्रकट हुनुभयो र ती मध्येमा नारदजी पनि प्रकट हुनुभयो। र नारदजीले एक दिन अब पिताजीको दर्शन गर्न जानु पर्यो भनेर जब पिताजीको दर्शन गर्न भएर जानुभएको थियो ब्रह्माजीलाई ध्यानमग्न देख्नुभयो। नारदजीलाई आश्चर्य लाग्यो, होइन मेरो पिताभन्दा ठुलो त मैले कसैलाई पनि देखेकै छैन अहिलेसम्म, उहाँ त सर्वश्रेष्ठ हुनुहुन्छ भने उहाँले पनि कसको ध्यान, किन आफूभन्दा ठुलाको ध्यान गरिन्छ, उहाँले कसको ध्यान गर्नुभएको होला भनेर नारदजी धेरै बेरसम्म बस्नुभयो। र ब्रह्माजी जब ध्यानबाट बिउजिनु भएको थियो नजिकै गएर ब्रह्माजीलाई उहाँले प्रणाम गर्नुभयो पिताजीलाई। र उहाँले सोध्नुभयो, हे पिताजी, हजुरभन्दा ठुलो देवता त कोही पनि छैनन्, हामीले त अहिलेसम्म देखेका छैनौँ, हजुर त सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई पनि हजुरले नि प्रकट गर्नुभएको हो, त त्यस कारणले हजुरले पनि ध्यान गर्ने को हुनुहुन्छ भनेर यसरी नारदजीले जब सोध्नुभएको थियो ब्रह्माजी मुसुक्क हाँस्नुभयो र भन्नुहुन्छ, बाबु तिमीले भनेको कुरा ठिकै हो, किन तिमीले मभन्दा अरू कसैलाई देखेकै छैन, त्यस कारणले तिमीले त्यसो भन्यौ, तर मेरो पनि कारण त भगवान् नारायण बक्सिन्छ, मेरो पनि पिता नारायण परा वेदा देवा नारायणाङ्गजा। सम्पूर्ण वेदहरूले अन्तिममा देखाउन खोजेको तत्त्व नारायण तत्त्व नै हो।
सारा देवताहरू भगवान नारायणबाट प्रकट हुनुभएको छ। सारा लोकहरू यज्ञहरू भगवानलाई प्रसन्न गराउनका लागि गरिन्छन्। सारा योग पनि भगवानलाई प्रसन्न गराउनका लागि, तपस्या पनि र ज्ञान पनि। त त्यसरी त्यस्तो जो भगवान नारायण हामीहरूको सबैको कारण हुनुहुन्छ, त त्यस कारणले मैले त उहाँकै ध्यान गरेको हुँ र उहाँकै कृपाले मलाई सृष्टि गर्ने क्षमता प्राप्त भएको हो। र वास्तवमा यो सृष्टि पनि गर्नेवाला त परमात्मा नै हुनुहुन्छ। तर मेरो तपस्याबाट खुसी भएर म त उहाँको पुत्र भएँ। तपस्याबाट खुसी भएर खालि मेरो नाम चलाउनका लागि सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ भनेर नाम चलाउनका लागि मात्रै उहाँले चाहिँ यसरी यसो देखाइदिनु भएको। त्यो हुन्छ नि, उद्घाटन गरिन्छ क्या कुनै मूर्तिहरूको, केहीको उद्घाटन गर्दाखेरि त्यो तयार भइरहेको हुन्छ, अनि त्यो यसो पर्दा लाएर राखेको हुन्छ। अनि कसैलाई मन्त्री सन्त्रीलाई लगेर के गर्छन्, पहिले तयारै भएको छ, ती मन्त्रीले गएर कुनै त्यो शालिग बनाएको होइनन्, यसो त्यो पर्दा राखी छोडेको हुन्छ, त्यसलाई यसो त्यो उता सार दिएपछि देखे जस्तो मात्रै हो। सबै गर्नेवाला त परमात्मा हुनुहुन्छ। हामीलाई त यसो हामीलाई चाहिँ प्रसिद्ध गराउनका लागि ब्रह्माजी पो त सृष्टिकर्ता, ब्रह्माजीलाई सबैले मान्नुपर्छ भनेर हाम्रो सम्मान मात्रै परमात्माले गरिदिनु भएको, साराको कारण त उहाँ नै हुनुहुन्छ भनेर यसरी जब बताउनु भएको थियो ब्रह्माजीले, देवर्षि नारदजी अत्यन्त प्रसन्न हुनुभयो। र त्यसपछि यो सृष्टिको सुरुमा ब्रह्माजीले यज्ञ गर्ने विचार गर्नुभयो। तर त्यतिखेर कुनै वनस्पतिहरू पनि थिएन, सुरो बनाउने काठ पनि छैन, चरु बनाउने जौ पनि छैन, तिल पनि छैन, केही पनि छैन। ब्रह्माजीलाई यज्ञ गर्ने इच्छा लाग्यो, अब कसरी यज्ञ गर्ने? ब्रह्माजीले विचार गर्नुभयो, आखिरी सारा चराचर जगत त भगवानकै स्वरूपबाटै प्रकट हुन्छन्। त्यस कारणले भगवानका यिनै अङ्गहरूलाई चाहिँ विभिन्न वस्तुको, सुरोको रूपमा, चरुको रूपमा सारा कुराको कल्पना गरेर यज्ञ गर्नु पर्यो भन्ने ब्रह्माजीले यस्तो विचार गर्नुभयो। र त्यसपछि ब्रह्माजीले यी पुरुष सूक्तका जो 16 मन्त्र छन् नि, त्यहाँ त्यसले भगवानको पूजा गर्दा त्यो चढाएको कारण त्यो हो होइन। नाभ्या आशीदन्त भएर नैवेद्य चढाउने होइन, यो सारा गर्ने त्यो त्यहीबाट सुरु भएको। किनभने पहिले त केही पनि थिएन, ब्रह्माजीले त्यही पुरुष सूक्तबाट त्यो भगवानको सेवा पूजा गर्नु, यज्ञ पुरा गर्नुभयो। र यस किसिमले भगवानका शरीरमा नि यसरी ती विभिन्न वस्तुहरूको कल्पना गरेर ब्रह्माजीले सबभन्दा पहिले यज्ञ गर्नुभयो भने भगवानको पूजा सुरु गर्नुभयो। नारदजी भन्नुहुन्छ त्यसपछि हाम्रा दाजुहरूले पनि देख्नुभयो, ऋषिहरूले पनि, मरिची आदि गरेका ऋषिहरूले पनि देख्नुभयो, उहाँहरूले पनि गर्नुभयो, हामीले पनि देख्यौँ, हामीले पनि गऱ्यौँ, त्यसपछि हामी पछिकाले देखेँ, अरूले पनि गरे। सारा मनुष्य संसारमा यसरी भगवानको पूजाको विधान सुरु भएको र पूजाको विधानको आदि चाहिँ तिनै पुरुष सूक्त हुन्। सहस्र शिरेका पुरुष यिनै पुरुष सूक्त बिजुन देखाले जे गर्दा पनि हामी पुरुष सूक्तको उच्चारण गरेर पूजा गर्ने कारण त्यो हो। र ब्रह्माजी भन्नुहुन्छ, हे बाबु देवर्षि, मेरा वचन कहिले पनि झुटा हुँदैनन्। न भारती मेङ अमृषो उपलक्ष्यते। किन मेरा वचन झुटा हुँदैन त भन्दाखेरि मैले हृदयमा भगवानलाई राखेको छु, त त्यस कारणले मैले जे कुरा तिमीलाई भन्छु त्यो कुरा सत्य हुन्छ भनेर ब्रह्माजीले पहिले त्यो बताउनु भयो। र यसरी भगवानका विभिन्न अवतार इत्यादिहरू हुन्छन्। वास्तवमा भगवानको स्वरूप कसैले पनि बुझ्न सकेका छैनन्, हामी पनि बुझ्न सक्दैनौँ। र त्यस्तो जो परमात्मा हुनुहुन्छ र त्यस्तो परमात्मा नै सम्पूर्ण चराचरको आदि कारण हुनुहुन्छ। र परमात्मा संसारको रक्षा गर्नका लागि, धर्म आदिको रक्षा गर्नका लागि विभिन्न समयमा विभिन्न अवतार लिनुहुन्छ। प्राधान्यतो या नृषा मनन्ती लीला अवतारान् पुरुषस्य भुम्ना आपीयताम कर्ण कसाय शोषान् अनुक्रमिष्ये तैमान सुपेशान्। र भगवानका विभिन्न हरि अनन्त, हरिकथा अनन्त, भगवान अनन्त हुनुहुन्छ, भगवानका लीलाहरू अनन्त छन्, भगवानका अवतार अनन्त छन्। तर मुख्य भगवानका अवतारहरू म बताउँछु भनेर वराह अवतारदेखि लिएर यो कल्की अवतारसम्मको लामो वर्णन गर्नुभयो। भगवान रामचन्द्रको अवतारको वर्णन गर्नुभयो, अरू सारा अवतारको ब्रह्माजीले नारदजीलाई वर्णन गरेर सुनाउनु भयो। र ब्रह्माजी भन्नुहुन्छ, नान्तम विदाम्यहमि मुनयो अग्रजास्ते। भगवानको वास्तविक स्वरूप यही हो, भगवानको अन्त यही हो भनेर हामी जान्न सक्दैनौँ। यी ते अग्रजा, यी तिम्रा अग्रजहरू जो मुनिहरू हुनुहुन्छ, ऋषिहरू जो हुनुहुन्छ, वशिष्ठ आदिका, उहाँहरू पनि जान्न सक्नुहुन्न। र यसरी भगवान शेषनाग आफ्ना हजारौँ मुखद्वारा युगदेखि, सृष्टिको सुरुदेखि अहिलेसम्म भगवानका चरित्रहरूको गान गरिरहनु भएको छ। तर शेषनागले पनि अन्त पाउन सक्नु भएको छैन। त्यसो भए त कसैले पनि अन्त नपाउने भएदेखि अनि भगवानको उपासना किन गर्ने, भगवानको सेवा किन गर्ने, तपस्या किन गर्ने? तर कसैले त पाउनुहुन्छ। कसले पाउनुहुन्छ? येषां सएव भगवान् दयेत अनन्त सर्वात्मना आश्रित पदो यदि निर्व्यलिकम्
र जसले कुनै छल कपट नराखिकन निष्काम रूपमा भगवानको सेवा उपासना पूजा गर्नुभएको छ, उपासना गर्नुभएको छ भने ती माथि भगवानको दया हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ भगवानको स्वरूपलाई जान्न सक्नुहुन्छ, अवश्य पनि जान्न सक्नुहुन्छ भनेर केही भक्तहरू जो ठुला ठुला भक्त हुनुहुन्छ, जो राजाहरू हुनुहुन्छ, ऋषि महर्षि, उहाँहरूको पनि नाम ब्रह्माजीले यहाँ नारदजीलाई सुनाउनु भएको छ। उहाँहरूले चाहिँ केही मात्रामा भगवत तत्त्वको रहस्य बुझ्नु भएको छ। र हे बाबु नारद, तिमीले जो भगवानको महात्म्य सुन्न खोजेका थियौ, मैले तिमीलाई त्यो महात्म्य बताएँ र संक्षिप्त रूपमा मैले बताएँ। र यी जो श्रीमद् भागवत महापुराण छन्, यी श्रीमद् भागवत महापुराण चतुश्लोकी रूपमा भगवान नारायणले ब्रह्माजीलाई उपदेश गर्नुभएको हो। र सङ्ग्रहोयम विभूतिनाम त्वमेतद् विपुली कुरु। यहाँ भगवानका ठुला ठुला भक्तहरू, ज्ञानी महात्माहरूको वर्णन गरिएको छ, भगवानका चरित्र लीलाहरूको वर्णन गरिएको छ। र म तिमीलाई 4 श्लोकमा चतुश्लोकी भागवत सुनाउँछु। तर तिमीले ती चतुश्लोकी भागवत लगेर भगवान वेदव्यासलाई लगेर तिमीले सुनाउनु पर्नेछ। र वेदव्यासजीले यसरी 18,000 ग्रन्थ भएको श्रीमद् भागवत महापुराण लेख्नु हुनेछ। र वेदव्यासलाई तिमीले भन्दाखेरि यसरी मिलाएर भन्नुपर्छ, यथा हरो भगवती नृणाम भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति सङ्कल्प वर्णय। जे गर्दाखेरि मान्छेको चित्त भगवानतिर फर्किन्छ, परमात्मातिर फर्किन्छ, विषयबाट यतातिर लाग्छ र त्यो रूपमा मान्छेको चित्त फर्कियोस् भनेर त्यस्तो युक्तिद्वारा तिमीले वेदव्यासलाई सम्झाउनुपर्छ। र इति सङ्कल्प, यस्तो सङ्कल्प गरेर तिमी वर्णन गर। र यथा वर्णयतो मायाम वर्णयतो मुष्य, यसरी तिमीले भगवानका गुणानुवादको वर्णन गर्यौ भने, वेदव्यासजीलाई सुनायौ भने भगवानको मायाले तिमीलाई छुन सक्ने छैन भनेर यसरी ब्रह्माजीले पहिले त्यो भागवतको महत्त्व बताउनु भयो। र भागवतका लक्षण जो सबभन्दा पहिले सुरुमा मैले भनेको थिएँ, सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानु कथा निरोध मुक्ति र आश्रय, जो 10 लक्षण छन्, यी 10 लक्षण भएका जो श्रीमद् भागवत महापुराण छन्, यी लक्षणहरूको सङ्केत भगवान ब्रह्माजीले नारदजीलाई गर्नुभएको थियो। र त्यो कुरा सुनेर महाराज परीक्षितले अब भागवत पुराणको विषयमा प्रश्न गर्नुभयो। भागवतमा कस्ता कस्ता विषयहरू आउँछन् भनेर ती विषयको वर्णन गर्नुभयो, जसलाई प्रश्नाध्याय भनेर भनिएको छ। प्रश्नै प्रश्न मात्रै, एक अध्यायभरि प्रश्नै प्रश्न मात्रै भागवतमा आउने सम्पूर्ण विषयको प्रश्न उहाँले चाहिँ गर्नुभयो। र अन्त्यमा भन्नुहुन्छ सुखदेव स्वामी, हे तुम्हारा परीक्षित, हे स्वामी सुखदेव, हजुरले नजानेको कुरा केही पनि छैन। त त्यस कारणले अब मलाई हजुरले श्रीमद् भागवत महापुराण सुनाउनुपर्छ। अत्र प्रमाणम हि भवान् परमेष्टि यथात्मभू। यति ठुलो विद्वान हुनुहुन्छ, हजुर बराबरको विद्वान ब्रह्माजी मात्रै हुनुहुन्छ, परमेष्टि पितामह ब्रह्माजी मात्रै हुनुहुन्छ। हजुरलाई त्यस्तो ज्ञान छ। त त्यस कारणले हजुरहरू जस्ता महापुरुषहरूको अनुसरण पछिका विद्वानहरूले पनि गर्नुहुनेछ। र हजुरले एउटा कुरा के चिन्ता नगरियो बक्सियोस् भने, परीक्षित महाराज त भोकै हुनुहुन्छ, अनसन व्रत गरेर बस्नुभएको छ। बिचरा उहाँलाई कति कष्ट होला, मैले भनेको भागवत सुन्नुहुन्छ कि सुन्नुहुन्न, बुझ्नुहुन्छ कि, हजुरले यो चिन्ता गर्नै पर्दैन। किनभने मेरा भोक प्यासहरू सम्पूर्ण समाप्त भए, मलाई कुनै भोक पनि छैन, तिर्खा पनि छैन। खालि एउटै मलाई पीर छ, जो ऋषा र ब्राह्मणले श्राप दिनुभयो। म यसरी मलाई तत्त्व ज्ञान भएन भने मैले चाहिँ फेरि नरकमा जानु पर्ला, यति मात्रै मलाई पीर छ, अरू केही कुराको पनि छैन भनेर यसरी जब जिज्ञासा गर्नुभएको थियो महाराज परीक्षितले, सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो। र त्यही प्रश्नको उत्तरमा श्रीमद् भागवत महापुराण सुखदेव स्वामीले महाराज परीक्षितलाई बताउनु भएको हो। र जस्ता जस्ता प्रश्नहरू परीक्षित महाराजले गर्दै जानुभयो, सुखदेव स्वामी त्यही क्रममा उत्तर दिँदै जानुभयो। र पूर्ण तत्सर्व माफ्यातु मुपचक्रमे, र उहाँले यसरी बताउन लाग्नुभयो। र सुखदेव स्वामी आज्ञा हुन्छ, आत्ममायामृते राजन परस्य अनुभवात्मनः न घटे तार्थ सम्बन्ध स्वप्न द्रष्टुरिमान जसाहम। र यो संसारको सृष्टि कसरी भयो भनेको यो अव्याख्येय प्रश्न छ भनेको यसको व्याख्या हुन सक्दैन। किनभने माया शक्तिद्वारा यो संसारको सृष्टि हुन्छ र परमात्मा त मायातीत हुनुहुन्छ, मायाभन्दा माथि हुनुहुन्छ। त्यस्तो परमात्माले पनि जसलाई कुनै इच्छा आकाङ्क्षा इत्यादिहरू केही पनि छैनन्,